नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म फेरि अर्को रेसिपी लिएर आएको छु। आज म यहाँहरुलाई घरमै पर्फेक्ट घिउ बनाउने रेसिपी शेयर गर्न गइरहेको छु। यो घिउ बनाउनको लागि चाहिँ अनसाल्टेड बटर हुनुपर्छ। र यो बनाउनको लागि चाहिँ मैले एउटा प्यान बसालेको छु। यो बटरलाई चाहिँ म यसमा यो प्यानमा हाल्न गइरहेको छु। अब यसलाई राम्रोसँग पग्लिन दिनुपर्छ र बीचबीचमा यसलाई चलाइराख्नुपर्छ। यो बबलहरू नजाने बेलासम्म चाहिँ यसलाई राम्रोसँग चलाइराख्नुपर्छ। यसलाई चाहिँ एकदम लो फ्लेममा पकाउनुपर्छ। अब घिउमा चाहिँ यस्तो खालको फिज आउन थालेपछि चाहिँ यो घिउ भयो भन्ने थाहा हुन्छ। यो प्यानको बटममा चाहिँ घिउ चाहिँ एकदम गोल्डन कलरको देखिएको छ र अब चाहिँ यो घिउ बनिसकेको छ। यो घिउ चाहिँ अलमोस्ट रेडी भइसकेको छ। अब म यसमा अलिअलि पानी छम्किन्छु। यसो गर्दा चाहिँ घिउ एकदम ग्रेनी दानेदार बन्छ। अब यो ग्यासलाई स्विच अफ गरेर यसलाई सेलाउन दिनुपर्छ। अब म यसलाई यसरी छान्छु। अब यसलाई सिसीमा हालेर स्टोर गर्न सकिन्छ। मलाई आशा छ यहाँहरुलाई यो घिउ बनाउने रेसिपी मन पर्यो होला र मेरो अरु यस्तै रेसिपीहरुको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र मेरो भिडियोमा लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।